ओम श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री पुराण पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। प्रह्लाद नारद पराशर पुंडरीक व्यासाम्बरीश शुक शौनक भीष्मदाग रुक्मांगदार्जुन वशिष्ठ विभीषणादीन् पुण्यान्निमान् परम भागवतान् स्मरामि। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसंग। नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। यस यूट्यूब चैनलमा जोडिनुहुने समस्त मेरा आदरणीय भक्तजनहरूमा म आचार्य पण्डित रामहरि अधिकारी काश्यप एकादशी महात्म्य कथाको 5औं भाग भगवानका पावनमय कथा लिएर उपस्थित भएको छु। अति श्रद्धा र अति विश्वास राखेर भगवानका कथामृत प्राप्त गर्दै आउनुभएका समस्त भक्तजनहरूमा सर्वप्रथम जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्त महानुभावहरू, एकादशी महात्म्य कथाको वर्णन गर्ने क्रममा अब हामी माघ मासको कृष्ण पक्षमा पर्ने एकादशी को महत्व को बारे में केही चर्चा गर्छौं। जसै गरी माघ महीना में दुईटा जुन एकादशी हुन्छन्, एउटा कृष्ण पक्षमा पर्ने एकादशी जसको महत्व अब वर्णन हुन्छ भने अर्को शुक्ल पक्षमा पर्ने एकादशी त्यसको महत्व पनि हामी क्रमिक रूपमा श्रवण गर्दै जानेछौं। आज रहेको छ माघ मास, पवित्र मास। माघ माधव नारायण भगवान को उपासना गर्ने महीना, स्वस्थानी को उपासना गर्ने महीना, पावन महीना, पवित्र महीना। इस पवित्र महीना भित्र कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्छ, यसका आराध्य देव को हुन्, कसरी व्रत बस्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, एकादशी उपवास बस्दाखेरिमा हामीलाई कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ, त्यसकै बारेमा केही चर्चा गरौं, केही वर्णन गरौं र केही ज्ञानलाई हामीले प्राप्त गरौं। सर्वप्रथम दाल्व नाम गरेका ऋषिले यहाँ प्रश्न गर्नुभएको छ। पुलस्त्य नाम गरेका ऋषि समक्ष ऋषिहरू आफू पवित्र भएर अरूलाई पवित्र पार्दछन्। इसी प्रसंग अनुसार पुलस्त ऋषि समक्ष दाल्व मुनिले प्रश्न गर्नुभएको छ। मर्तलोके तु सम्प्राप्तः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैस्तः अन्यैश्च विविधैस्तः। मर्त्यमण्डलमा हे ब्राह्मण, मर्त्य लोकमा जन्मेका प्राणीहरूद्वारा ब्रह्महत्या आदि गरेका पापहरू हुन्छन्। ब्रह्महत्या आदि गरेका जुन पापहरूबाट सजिलैसित पार पाउनको लागि कस्तो प्रकारको कर्म गर्नुपर्छ, ती पाप राशिहरू कसरी नष्ट हुन्छन्,
मलाई यो कुराको वर्णन गरी बक्सियोस् भनेर सोध्नु भएको थियो। तत्पश्चात दाल्वे ऋषिले सोध्नु भएको प्रश्नको प्रत्युत्तर दिँदै पुलस्त ऋषि भन्नुहुन्छ। पुलस्त ऋषिले आज्ञा गर्नुभयो, हे महाभाग, हे दाल्व मुनि, तपाईले जुन प्रश्न गर्नुभएको छ यो अत्यन्त नै पावन रहेको छ, पवित्र रहेको छ। तपाईको प्रश्नको प्रत्युत्तर दिने क्रममा तपाईको मात्रै कल्याण हुँदैन, मृत्यमण्डलमा भएका सम्पूर्ण प्राणीहरूको उद्धार हुने गर्दछ। यदि यो नियमलाई, आचरणलाई, महिमालाई सुने, पालन गरे भनेदेखि तिनीहरूको उद्धार हुने गर्दछ। जसै गरी गोपनीय कुरा म तपाईलाई वर्णन गर्नेछु। ब्रह्मा, विष्णु, इन्द्र आदि देवताले पनि यस्तो प्रश्न सोधेका छैनन्। आज तपाईले जुन प्रश्न सोध्नु भएको छ, गुप्त कुरा त्यस व्यक्तिलाई मात्र दिन्छ जुन व्यक्ति आफ्नो हृदयमा बसेको हुन्छ, आफूलाई मन परेको हुन्छ, त्यसलाई मात्र त्यो कुराहरू, गोप्य कुराहरू दिने गरिन्छ। अब आउनुहोस्, मर्त्यमण्डलमा उत्पन्न भएका ब्रह्म हत्यादि गरेका पापबाट पार पाउनको लागि एउटा उपाय रहेको छ। त्यो उपाय हो माघ माधव नारायण भगवानको सेवा। माघ मासमा पर्ने, कृष्ण पक्षमा पर्ने जो एकादशी हो, त्यो एकादशीको व्रतको महिमा रहेको छ। यस व्रतको उपासना गर्ने भएका व्रतीहरूले सर्वप्रथम के गर्नुपर्छ भने आफू जितेन्द्रिय भएर गौमाताले गोबर गोब्राउँदै गरेको गोबरलाई भुइँमा खस्न नदिएर त्यस गोबरलाई ल्याउनु, त्यसमा तिल छरेर साना साना जुन 108 वटा डल्ला निर्माण गर्नु, त्यसपछि भगवान प्रभुको पूजा अर्चना गर्नु, भगवानलाई धूप दीप नैवेद्य भेटी अर्पण गरिसकेपछि जुन एकादशीको उपवास बसिसकेपछि रात्रौ समय जागरण गरेर द्वादशीको प्रातःकालमा नै त्यसै गाईका गोबरबाट निर्मित भएका जुन डल्लाहरू रहेका छन् तिनी डल्लाहरूबाट हवन गर्नु। अनि भगवान परमात्मा नारायणलाई जुन अर्घहरू अर्पण गर्नुहोस्। अर्घ अर्पण गर्ने क्रममा भनिएको छ, अर्घ चढाउने क्रममा भनिएको छ कि यदि सम्भव छ कुविन्डद्वारा अर्पण गर्ने, त्यति छैन नारिकेल नरिवलद्वारा गर्ने, त्यति छैन बिमिरोद्वारा गर्ने, कुनै फलहरूद्वारा गर्ने, त्यही केही पाइएन भने सुपारीद्वारा भए पनि अर्घ अर्पण गर्नुपर्छ। जुन अर्घद्वारा हाम्रो मनोकामना पूर्ण हुन् भनेर भगवानसँग प्रार्थना गर्ने हो। हेर्नुहोस्, यो माघ मासको कृष्ण पक्षमा पर्ने एकादशी नै सडतिला नाम गरेको एकादशी हो। यी सडतिला नाम गरेको व्रत बस्नेका व्रतीहरूले सर्वप्रथम तिलद्वारा तिलस्नाये तिलोद्वर्ते तिलोहो मि तिलोदके तिलभुक तिलदाता च षड्तिला पापनाशनम। तिल मिलेको जलद्वारा स्नान गर्ने, तिलको पिनाले स्नान गर्ने। तेस्रो हो तिल वर्ती तिलत होमी, अनि तिलद्वारा यज्ञमा जुन चरु निर्मित गरेर हवन गर्ने। त्यस्तै प्रकारले तिल मिलेको पानीलाई पिउने, तिल खाने, तिल दान गर्ने। यसरी 6 प्रकारका जुन कर्म हुने गर्छन्, 6 प्रकारका कर्म गर्ने क्रममा यो सबै कर्ममा तिल अर्पण गरिन्छ। तिल मिलेको जल स्नान गर्ने, तिलका पिनाहरूले स्नान गर्ने, तिल होम गर्ने, तिल खाने, तिल दान गर्ने, तिल मिलेको पानीहरूद्वारा स्नान गर्ने, यी 6 प्रकार कर्म। यस्तो प्रकारको कर्म गर्दाखेरिमा मनुष्यले गरेका सम्पूर्ण पापहरू नष्ट हुने गर्छन्। यसै प्रसङ्गमा
देवर्षि नारदजीलाई भगवान श्री कृष्णचन्द्र परमात्माले एउटा व्रत एकादशीको व्रतको महत्त्व कस्तो हुन्छ भन्ने प्रसङ्ग जोड्नु भएको छ, जुन प्रसङ्ग यहाँहरू समक्ष म यसै युट्युब च्यानल माध्यमद्वारा प्रस्तुत गराउँदैछु। नारदलाई भगवान श्री कृष्ण परमात्माले भन्नुभयो, हे नारद, सर्तिला एकादशीको व्रत बराबर कुनै पुण्य छैन। त्यति ठुलो पुण्य, त्यति ठुलो फल सर्तिला एकादशीको व्रत बस्नेका व्रतीहरूले प्राप्त गर्दछ। एउटा उपाख्यान जो रहेको छ म तपाईँलाई प्रस्तुत गर्छु। कुनै समयमा मर्त्यमण्डल जहाँ जन्म र मृत्युलाई स्वीकार हुन्छ, त्यो मर्त्यमण्डलमा म एउटा ब्राह्मणको रूप धारण गरेर पृथ्वीमा गएको थिएँ। यस्तै प्रकारले एउटी देवी भइन्। ती देवी भएको ठाउँमा म भिक्षा याचन गर्नको खातिर पुगेँ। मैले गएर ती देवी समक्ष भिक्षा मागे। ती देवीले भन्न लागिन्। कस्तो प्रकारले भनिन्? ती ब्राह्मणीले भनिन्, कस्मात् त्वाम आगतो ब्रह्मन् वरेस्मा समागतः पुनरेव मया प्रोक्तं देहि भिक्षां सुन्दरी। ती देवीले भनिन्, कस्मात् त्वाम आगतो ब्राह्मण, हे ब्रह्मदेव, तपाईँ यहाँ के कारणले आउनुभएको छ? कहाँबाट आउनुभएको छ? के चाहनुहुन्छ? भन्नुहोस् भनेर ती ब्राह्मणीले जब सोधिन्, तत्पश्चात मैले भने, म कहाँबाट आएको, किन आएको, यो केही वर्णन नगरिकन मैले, देवी मलाई भिक्षा चाहिएको छ, भिक्षा देऊ भनेर मागे। तर ती ब्राह्मणीले आफूले सोधेको प्रश्नको प्रत्युत्तर नदिकन केवल भिक्षा मात्र याचन गरे ब्राह्मणले। तत्पश्चात ती देवी, ती ब्राह्मणी अत्यन्त नै क्रोधित भइन् र त्यहाँ भएको एउटा माटोको डल्लो हो, त्यो माटोको डल्लो ल्याएर ब्राह्मणको कमण्डलुमा राखिदिन्। म तत्काल त्यस ठाउँबाट अन्तर्धान भएँ, स्वर्गमा गएँ। उता मर्त्यमण्डलमा ती ब्राह्मणी आफ्नो कर्म गर्दै गर्दै गइन्। हेर्नुहोस्, जसको जन्म भएको छ त्यसको मृत्यु पनि अवश्य नै हो। जसको मृत्यु भएको छ त्यसको जन्म पनि अवश्य नै भयो। जन्मनु मर्नु यो हाम्रो परम्परा रहेको छ। यो शरीरको धर्म रहेको छ, आत्माको धर्म होइन। शरीर जन्मन्छ, शरीरको वृद्धि हुन्छ, शरीरको मृत्यु हुन्छ। तसर्थ ब्राह्मणीले पनि शरीरलाई त्यागिन्। शरीरलाई त्यागिसकेपछि सरासरी नै वैकुण्ठमा आइन्, स्वर्गमा आइन्। त्यहाँ आइसकेपछि यी ब्राह्मणीले गरेको जो व्रतको प्रभावको कारणले गर्दाखेरिमा यिनलाई सुन्दर घरहरू प्राप्त भयो, बगैँचाहरू निर्मित प्राप्त भएका छन्, सबै कुराहरू प्राप्त भयो। तर घरमा कुनै प्रकारका धनधान्यहरू रहेनन्। धनधान्य रहित भएको कारणले गर्दाखेरिमा घर त छ, बस्नको लागि वास भयो, आफूलाई ओढ्नको लागि, आफूलाई सैरी गर्नको निमित्त सबै सामग्री रहेको छ, तर भोजन गर्नको निमित्त कुनै सामग्री भएनन्। यी ब्राह्मणीले सरासर म भएको ठाउँमा आएर भन्न लागिन्, प्रभु, मैले त धेरै ठुला ठुला जुन यज्ञहरू गरेका थिएँ, दानहरू गरेको थिएँ, त्यस्तै प्रकारले सत्सङ्गहरू श्रवण गरेको थिएँ, जुन कारणले गर्दाखेरिमा मलाई स्वर्ग त प्राप्त भयो प्रभु, बस्नको लागि घर पनि प्राप्त भएको छ, किन्तु खानको लागि कुनै प्रकारको धनधान्यहरू, भौतिक सामग्रीहरू मलाई केही पनि मिलिरहेको छैन। कसरी धनधान्य बिना म टिक्न सकुली? परमात्मा मलाई कृपा गर्नुहोस्। यसरी भनिसकेपछि मैले भने, देवी, यदि तिमीले यी ऋषि पत्नीहरू समक्ष सर्तिला नाम गरेको एकादशीको पुण्यलाई याचना गर्यौ, पुण्यलाई माग्यौ भनेदेखि अवश्य पनि तिम्रा इच्छाहरू पूर्ण हुनेछ। अन्यथा तिमीलाई यो धनधान्यहरू प्राप्त हुन सक्दैनन्। तत्पश्चात ती ब्राह्मणीले, ती मानुषीले त्यस्तै प्रकारको कर्म गर्न लागे। जुन पूर्वमा गरेको जुन कर्मको कारणले गर्दा ती अत्यन्त नै तेजोवती रहेकी थिइन्, अत्यन्त नै सुन्दरी थिइन्, अत्यन्त नै राम्री थिइन्। यी मानुषीलाई हेर्नको निमित्त एक दिनको कुरा हो नारद,
यी ऋषि पत्नीहरूको आगमन भयो। ऋषि पत्नीहरूको आगमन भइसकेपछि ती मानुषी रूप भएकी यो ब्राह्मणीले भित्र ढोका थुनेर भित्र बसिन्। बाहिरबाट ऋषिका पत्नीहरूले आवाज लगाए, देवी तिम्रो दर्शन गर्नको निमित्त हामी आएका छौँ, ढोका खोल भन्दाखेरिमा ती ब्राह्मणीले भित्रबाट भन्न लागिन्, यदि मलाई हेर्न चाहनुहुन्छ भनेदेखि म हजुरसँग एउटा कुरा माग्छु भन्न। के कुरा रहेको छ भन्नुहोस् भनेर भन्दाखेरिमा ती देवीले भन्न लागिन्, मलाई मेरो दर्शन गर्न चाहनुहुन्छ, मलाई हेर्न चाहनुहुन्छ भनेदेखि मलाई तपाईँहरूले सर्तिला नाम गरेको एकादशीको व्रत बसेको जो फल छ त्यो मलाई फल दिनुहोस्। ऋषि पत्नीले सोचे। विचार गर्दै जाने क्रममा एउटी ऋषि पत्नीले भन्न लागिन्, म अवश्य पनि मैले गरेको जुन सर्तिला एकादशीको पुण्यको फल तपाईँलाई दिन्छु, म दिन्छु भनेर भनेको थिइन्। त्यसै कारणले गर्दाखेरिमा उनले ढोका खोलिन्। मानिसलाई ती ऋषि पत्नीहरूले दर्शन गरे, जो अत्यन्त नै तेजोवती रहेकी थिए, अत्यन्त नै सुन्दरी रहेकी थिए र उसका घरमा पनि ऋषि पत्नीहरूको जुन कृपाको कारणले गर्दाखेरिमा सर्तिला नाम गरेको एकादशीको व्रतको फल प्रदान गरेको कारणले गर्दाखेरिमा घरमा धनधान्यले परिपूर्ण भयो। सङ्कटमा परेकी, आपतमा परेकी ती मनुष्यले यसरी पार भएकी थिइन् भने यो संसारमा दारिद्र्यम न च कष्टम भई न च दौर्भाग्य भएको छ, न भवद् भई द्विजश्रेष्ठ सर्तिलाया उपोषणात्। सर्तिलाको व्रत बस्ने भएका व्यक्तिलाई दारिद्र्यता प्राप्त हुन सक्दैन। सर्तिला नाम गरेको एकादशीमा दान गर्ने व्यक्तिलाई कुनै प्रकारको सङ्कट आउँदैन। सर्तिला एकादशीको आगमन भएको बेलामा माधव नारायण भगवानको जुन सेवा गर्ने भएका, पराम्बिका भगवती सुस्तानी भगवतीको जुन सेवा गर्ने भएका भक्तहरूका मनोकामना अवश्य पनि पूर्ण हुने गर्छन्। एक त यो पवित्र महिना, पावन महिना माघ मास, दोस्रो एकादशी, त्यसको व्रत बस्ने भएका व्रतीहरूले गरेको कर्म, यी सबै के हुन्छ, पुण्यदायक रहने गर्छन्, पुण्य दिलाउनेवाला रहेका छन्। पुण्यको कारणले न त कुनै जन्ममा दरिद्री नै हुनुपर्छ, न त कुनै कष्ट नै हुन्छ, न त नै कुनै दुर्भाग्य। हे राजन, माघ कृष्ण पक्ष सर्तिला एकादशीको व्रत बसेर तिल दान गर्नाले नै सारा पापहरूबाट मुक्ति भइन्छ। मर्त्यलोकमा जन्मेका प्राणीहरूले ब्रह्महत्या आदि गरेका पापबाट पार पाउँछन्। यस्तै प्रकारले व्रतहरूको उपासना गरी तिल दान गर्नाले नै सबै कार्यहरू सिद्ध हुन्छन्। यो सर्तिला एकादशीको महत्त्व रहेको छ भन्दै भगवान परमात्माले देवर्षि नारदजीलाई दिनुभएको ज्ञान, साथसाथै दाल्व ऋषिले जुन प्रश्न गर्नुभएको छ पुलस्त ऋषिसँग, तिनी पुलस्त ऋषिले दाल्व ऋषिलाई प्रश्नको प्रत्युत्तर दिनुभएको प्रसङ्ग यहाँहरू समक्ष जोडेको छ। यस्तै प्रकारका जुन सत्सङ्गहरू, यस्तै प्रकारका एकादशीका महात्म्य कथाहरू लिएर उपस्थित हुनेछु भन्दै आजको लागि वाग्रूपी सरस्वतीलाई यही विश्राम गर्न चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।